नमस्कार, एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिको सत्ताको बागडोर नेपाल कम्युनिस्ट पार्टी नेकपाले सञ्चालन गरिरहेको छ र नेकपाको आन्तरिक राजनीति र उसले सञ्चालन गरिरहेको नीति र उसको नेतृत्वमा बनिरहेको सरकारले कस्तो कदम चालिरहेको छ र कुन बाटोमा हिँडिरहेको छ भन्ने कुराले राष्ट्रलाई र समग्रतामा सबैलाई प्रभाव पनि पर्छ, असर पनि पर्ने गर्दछ। त्यसकारणले सत्ता राजनीति सञ्चालन गरिरहेको राजनीतिक दलको बारेमा चर्चा परिचर्चा संवाद परिसंवाद हुनु स्वाभाविक नै हो। त्यो पार्टीमा भएको आन्तरिक बेमेलले के सङ्केत गरिरहेको छ? त्यसले राष्ट्रिय राजनीतिमा खास गरी राष्ट्रियताको जगेर्ना गर्ने सवालमा, जस्तो भर्खरै सिमानाकाबाट तरकारीहरू नेपालमा ल्याउने सवालमा, हामीले किन त्यहाँ जाँच गर्ने यन्त्र राखेर त्यो तरकारी ल्याउने व्यवस्था गर्न सकेनौँ भन्ने सवाल अहिले ज्वलन्त रूपमा उठिरहेको छ। तर त्यति पनि नगरिकन जस्ताको तस्तै आउन दिने व्यवस्था गरिरहँदा भान्सा भान्सामा विषालुयुक्त तरकारी आइपुगेको छ। मानिसहरूले यसलाई राष्ट्रियतासँग जोडेर हेर्दाखेरि तरकारी आएको होइन, हामी हेपिएको हो भनेर प्रश्न गर्न थालेका छन्। सरकार यहाँनिर किन अड्डिन सकेन, उसले आफ्नो भनाइहरू प्रष्ट रूपमा किन राख्न सकेन भन्ने सवाल गम्भीर रूपमा उठेको छ। र एउटा प्रतीकात्मक रूपमा लिँदाखेरि हामी अन्तर्राष्ट्रिय हेपाईको पेलाईको दबावमा परेका त होइनौँ भन्ने सवाल पनि यहाँनिर खडा भएको छ। आजको अङ्कमा हामी राष्ट्रियताको त्यो जगबाट उभिएको सरकार किन बिस्तारै यसरी दमित हुँदैछ त, उस दुई तिहाई मत छ, डराउनु पर्ने हच्किनु पर्ने कारण पनि छैन, तैपनि किन ऊ हच्किरहेको छ, किन लच्किरहेको छ भन्ने सन्दर्भलाई बढ्ता केन्द्रित हुनेछौँ। र त्यसदेखि बाहेक सत्ता राजनीतिभन्दा अलग राजनीति गरिरहेको एउटा दल नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको आन्तरिक राजनीतिको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग त्यसबारेमा कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव हुनुहुन्छ मोहन वैद्य, तपाईँलाई स्वागत छ। धन्यवाद। अब अहिले त सत्ता राजनीति गरिराख्नु भएको छैन, अलिक पर बसेर फरक ढङ्गबाट सङ्गठन पनि बनाइराख्नु भएको छ, राजनीतिलाई पनि हेरिराख्नु भएको छ। बडा अनुभवी नेता हुनुहुन्छ तपाईँ, अध्यक्षता पनि भनेर मानिसहरूले प्रशंसा पनि गर्छन्। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो अहिले सरकार सञ्चालन गरिरहेको नेकपाको गतिविधिलाई चाहिँ के भन्नुहुन्छ? अब नेकपाको गतिविधिको बारेमा कुरा गर्दा अब एउटा कुरा त यो आन्तरिक कुरा आउँछ, दोस्रो कुरा बाह्य कुरा आउँछ। अब आन्तरिक कुरा हामीले सबै थाहा पाउने कुरा भएन, उहाँहरूका कुराहरू हुन्। तैपनि यसो हेर्दा उहाँहरूको आन्तरिक रूपमा पनि अलि सरसल्लाह गर्ने, आफ्नै पार्टीभित्र पनि सरसल्लाह गर्ने, संसदीय दलमा पनि सल्लाह गर्ने, अब साथसाथै अध्यक्ष द्वयका बिचमा पनि सरसल्लाह गर्ने खालको नगरेर अब अलि प्रधानमन्त्रीजीले नै अब एक्लै अलिकति त अगाडि बढ्नु खोज्नुभएको कि भन्ने हामीलाई आन्तरिक रूपमा भन्नुपर्दा त्यही फिल हुन्छ। अब बाह्य रूपमा भन्नुपर्दा अब के छ भन्नुहुन्छ भनेदेखि, बाह्य रूपमा त कयौँ चिजहरू मिलिरहेका छैनन्। उहाँहरूको आन्तरिक रूपमा नमिलेपछि बाह्य रूपमा पनि आउँछ। जस्तो भन्नुहोस्, उदाहरणका लागि विभिन्न विधेयकहरू आइरहेका छन्, विभिन्न विधेयकहरू आए, विभिन्न विधेयकहरूको बारेमा उहाँहरूको आन्तरिक रूपमा पनि छलफल भएन, वा आन्तरिकै अन्तर्विधि पनि देखा पर्छ, बाह्य रूपमा पनि अब मेल खाएन भन्नुहोस्। अब यी प्रसङ्ग छँदैछन्। अब यही प्रसङ्गमा आउँदाखेरि अहिले चाहिँ अब यो तरकारी विषयी तरकारीहरू आइराखे भन्ने खालको कुराहरू छ। अब विषयी तरकारीहरू आइराख्ने बेलामा अब सरकार हो, सरकारले त अब भन्नुहोस् एउटा चाहिँ स्वास्थ्यलाई चाहिँ हानि नपुर्याउने खालका होइन, त्यस्तो खालको तरकारीहरूको चाहिँ एउटा आयात गर्दाखेरि त्यस किसिमको संयन्त्रहरूको आवश्यकता त पर्छ पर्छ। हो, त्यो बारेमा त जुन बेला पऱ्यो त्यही बेला चाहिँ भन्ने खालको कुरो त आएन नि त, आएन। हो, सरकारले यस्ता खालका कुराहरूमा एउटा जुन सतर्क हुनुपर्ने हो त्यो सतर्कता पनि देखा परेन। मूल कुरा चाहिँ त्यो सरकार सञ्चालन गरिरहेको पार्टीको नीतिमा मूल कुरा भनेको चाहिँ नीति हो नि त, होइन? तपाईँले हेर्दाखेरि चाहिँ त्यो नीति चाहिँ उसको अरूका सामुन्नेमा दमित हुने, लच्किएर बस्ने, हेपिने, राष्ट्रवादको सन्दर्भमा प्रश्नै नउठाउने त्यो खालको नीति भएको पार्टी हो र त्यो नेकपा? अब हेर्नुहोस्, उहाँहरूको नीति भनेर भन्दाखेरि त उहाँहरूको नीति समग्रमा चाहिँ नि अन्तर्राष्ट्रिय खालको अथवा परराष्ट्र खालको नीति के हो भन्ने समग्रमै एउटा बुझ्नुपर्ने आवश्यकता पैदा भइसकेको छ।
पार्टी को नीति के हो सरकार को नीति के हो हमें दुईटी नीति को बारे में रही परराष्ट्र नीति के हो वहाँ को बारे में बुझ्नु पर्ने जरूरत भइसक्यो। दोस्रो कुरा के भन्दाखेरि राष्ट्रिय स्वाधीनता को हिसाब से राष्ट्रीय सार्वभौमिकता को हिसाब से वहाँ के गर्दै हुनुहुन्छ थुप्रै प्रश्न छ नि त। अब तरकारी को कुरा त आयो अहिलेको के हो आफ्नो राष्ट्रिय स्वाधीनता को निम्ति होइन कसैबाट हेपिएर एकदम उहाँहरुको चाहिँ इन्डियाबाट जस्तो जस्तो सुकै भए पनि भिसा युक्त भए पनि हामीले आयात गर्नै पर्ने बाध्यता हो के हो सरकारको पोजिसन के हो यो बारेमा के हो भनेदेखि उहाँहरु प्रष्ट देखिनुहुन्न। अब थुप्रै थुप्रै प्रश्नहरू छन् अब यी प्रश्नहरूको बारेमा जाउँला समय सन्दर्भ अनुसार तर यो सन्दर्भमा के भन्नुहुन्छ भनेदेखि राष्ट्रियताको प्रश्नमा पनि उहाँहरू गम्भीर देखिनु भएन भन्ने लाग्छ। प्रधानमन्त्रीकै कुरा गर्ने हो भने चाहिँ उहाँ हिजो नाकाबन्दीको बेलामा एकदम अडान लिएको एकदम राष्ट्रवादी छवि बनाएको नेता हो नि त हैन त अहिले उहाँमाथि प्रश्न उठे तपाईले पनि भन्नुभयो परराष्ट्र नीतिको बारेमा सरकारको नीति के हो उले आफ्नो प्रष्टता प्रष्ट गर्नुपर्छ भनेर त्यसैगरी अन्य सवालमा पनि सरकारको नीति के हो भनेर यो भन्नुको मतलब चाहिँ सरकारको काम गर्ने तौर तरिकाबाट उसमा थुप्रै प्रश्न गर्ने ठाउँहरू चाहिँ फेला परे भन्ने तपाईलाई लाग्न थाल्यो। अब यो दुईटै कुरा हो हेर्नुहोस् अब सरकारको काम गर्ने तौर तरिका भन्दाखेरि कार्यशैलीसँग सम्बन्धित हुन्छ कार्यशैलीमा कुनै बेला कमी कमजोरीहरू पनि हुन्छ होइन गल्तीहरू पनि हुन्छन् त्यो एउटा प्रसङ्ग भयो। समग्रमा चाहिँ इन्टेन्सन र अभिप्राय के हो भन्ने खालको प्रश्न पनि छ भन्नु समग्रमा हो इन्टेन्सन हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ। अब जस्तो भन्नुहोस् यहाँले अलिकति राष्ट्रवादी भनेर भन्नुभयो होइन राष्ट्रियताको भन्नुभयो हिजो नाकाबन्दी चाहिँ भएको बेलामा अब ओलीजीले अलिकति त्यहाँ केही भूमिका पनि खेल्नुभयो त्यो उहाँको सकारात्मक थियो भनेर हामीले सबैले भन्दै पनि आइरहेका छौँ। त्यो हिजोको सन्दर्भको कुरा पऱ्यो एउटा सन्दर्भको कुरा पऱ्यो त्यो त अब आजको सन्दर्भमा र अबको सन्दर्भमा कुरा के हो त भन्ने खालको प्रश्न त आइहाल्छ भन्नुहोस्। तर अबको सन्दर्भमा त्यो देखिँदैन थुप्रै थुप्रै कुराहरू छन् हेर्नुहोस् म यहाँ कुरा उठाउँ भने थुप्रै थुप्रै कुराहरू छन्। अब यी थुप्रै जस्तो एपिजीको कुरा आयो भन्नुहोस् न सीमा सीमाको कुराहरूको बारेमा आयो भारतको प्रधानमन्त्रीले लिने स्वीकार गरि नै राख्या त्यो बारेमा सरकार के हो त्यो त आउनु पऱ्यो नि त। सीमाको सन्दर्भमा नागाको सन्दर्भमा लिम्पिया धुरा के हो हामीले भन्दै आइरहेका कुरा लिम्पिया धुरासम्मको काल्पनिक क्षेत्रको कुराहरू के हो नक्साको कुराहरू भारतको नक्सा टाङ्ने यहाँ हाम्रो पार्टीले त विरोध गर्दै आइरहेको भनौँ न भारतको नक्सा टाङ्ने कुरा के हो भन्दाखेरि नक्सा सच्याइया छ भनेर भनेको छ कति सच्याइया छ कति किलोमिटर हो वर्ग किलोमिटर हो होइन भन्नुहोस् त यी कुराहरू त के आउँदैन। अरू जमिनको कुराहरू पनि छ झन्डै झन्डै 10,000 वर्ग किलोमिटर जमिन चाहिँ भारतले मिचिराखेको छ भन्ने खालको कुरा रहेछ त्यो बारेमा के हो यी अस्पष्टताहरू छन् भन्दाखेरि त यी सबै समग्रताको बारेमा थप चाहिँ थुप्रै थुप्रै कुराहरू छन्। त्यस कारणले भनेको हिजो हिजो हिजोको उहाँको जुन राष्ट्रवादी नेताको जुन भाग थियो नि अब छैन क्लियरली छैन त्यो कुरा अब एकदम बिल्कुल छैन। उहाँले कुन खालको चाहिँ एउटा परराष्ट्र नीति अवलम्बन गर्दै हुनुहुन्छ भन्ने खालको कुराहरू थुप्रै थुप्रै थप प्रश्नहरू पनि अहिले जन्मिरहेको छ। जस्तो जस्तो थप प्रश्न भने चाहिँ कस्तो जन्मियो अब थप प्रश्न भन्दाखेरि अब कुरा के छ भन्नुहुन्छ भनेदेखि अब अहिले अब एउटा त यो अमेरिकासँग सम्बन्धित अलिकति थोरै जोडिराखेको छ अब हिन्द प्रशान्त रणनीतिको बारेमा जोडिराखेको छ हिन्द प्रशान्त रणनीतिको बारेमा के हो त्यो कुरा एकदम जोडिराखेको छ। अब यहाँ जस्तो भन्नुहोस् अब परराष्ट्र मन्त्री प्रदीप गिमालीजी जानुभयो प्रधान उहाँ गइसकेपछि अमेरिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ केन्द्रीय भूमिका निर्वाह गर्नुपर्छ भनेर भनिराखेको छ उहाँ एउटा सिग्नेचर गरेर पनि आउनुभयो अनि अब के हो त उहाँको अहिले त अमेरिकाले त हिन्द प्रशान्त रणनीतिको बारेमा त थप कुराहरू ल्याइरहेको छ जस्तो सैन्याभ्यासको कुराहरू पनि आइरहेको छ उहाँको चाहिँ सैन्य स्ट्राटेजीसँग जोडिने कुराहरू पनि आइरहेको छ भन्दाखेरि के हो यी कुराहरूको बारेमा उहाँहरू भन्नुहुन्न भन्दाखेरि नेपालको सन्दर्भमा नेपालको सन्दर्भमा नेपालको चाहिँ एउटा परराष्ट्र नीति के हो त नेपालको कुटनीति पनि के हो फेरि तिन देशका बिच बस्नुहुन्छ चाइना भारत दुई देशका बिचमा त हामी सँगैछौँ सँगैछौँ अब कुरा के हो भनेदेखि अमेरिका पनि आइरहेको छ अमेरिका पनि जोडियो आइरहेको छ भन्नुहोस् हिन्द प्रशान्त रणनीति अन्तर्गत अमेरिका पनि आइरहेको छ अमेरिकाले के हो भनेदेखि नेपालले केन्द्रीय भूमिका निर्वाह गर्नु पऱ्यो भन्ने पनि आइरहेको छ त्यो के हो यो बारेमा प्रष्ट गर्नु पऱ्यो नि त त्यो त्यो कुराले चाहिँ अलिकति के सन्देह यस्तो ल्यायो कि जस्तो के सरकार चाहिँ अमेरिकी त्यो चालमा परेको छ भन्ने कुराको त्यस्तो सङ्केत देखायो त्यसले हो अलिकति चाहिँ शङ्का उपशङ्काहरू थुप्रै आइरहेका छन् किनभने सरकार अब एकातिर जानु त्यो केन्द्रीय भूमिका नेपालले खेल्ने भनेर त्यो जुन त्यो भनेको के हो केमा खेल्ने नेपालले
अब केमा खेल त्यही हो, अमेरिकाले कुनै देशले भन्छ त्यो एउटो कुरा भयो, उसको इच्छाको कुरा भयो, उसको उसको कुरा भयो होइन भन्नुहोस् त अमेरिकाको कुरा भयो, त्यो त अमेरिकाको कुरा भयो, हाम्रो कुरा के हो, हाम्रो कुरा के हो त्यो कुरा चाहिँ के हो, सरकारले प्रश्न पार्नु पर्ने कुरा चाहिँ सरकारले के भन्यो भने त्यहाँबाट फर्केर आइसकेपछि परराष्ट्र मन्त्रीजी बोलेको मैले सुनेको थिएँ, यो 17-18 वर्षपछि अमेरिकाले यति उच्च महत्त्व दिएर परराष्ट्र मन्त्रीलाई निमन्त्रणा गर्यो, अमेरिकामा बोलायो, त्यहाँ पनि उच्च महत्त्व दियो, हामी त असाध्यै खुसी छौँ भनेर त भन्नुभयो उहाँले। त्यही एउटा कुरा भयो, महत्त्व दिनु एउटा कुरा भयो, किन महत्त्व दियो, कुन ठाउँमा के कस्तो भूमिकामा महत्त्व दिएको हो र त्यसप्रतिको नेपालको नीति के हो। यहाँ त थुप्रै भन्नुहोस् न, थुप्रैवटा पराष्ट्रविदहरूले कूटनीतिविदहरूले पनि त प्रश्न उठाइरहेका छन्, नेपालको चिज के हो त, अब नेपालको कूटनीति के हो त, हाम्रो अगाडि चिन पनि छ, हुने कुरा स्वाभाविकै भइहाल्यो, हाम्रो भारत पनि छ, दुई छिमेकी देशको बिचमा हामीहरू छौँ, अब चाहिँ अब तेस्रो चाहिँ शक्ति चाहिँ के यहाँ आएर भूमिका खोजिरहेको छ भने यो के हो भन्न खोजेको यहाँ हो। त्यस कारणले समग्र परराष्ट्र नीतिका बारेमा, समग्र कूटनीतिका बारेमा र यो सबैको समग्रतामा नेपालको राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको बारेमा सरकारको के हो भन्ने खालको कुरा नयाँ सन्दर्भमा नयाँ ढङ्गले सरकार प्रस्तुत गर्न जरुरी छ, त्यो भइरहेको छैन, हाम्रो कुरा यही हो, यो चाहिँ परराष्ट्र नीतिको सन्दर्भको कुरा हो। त्यसपछि अर्को महत्त्वपूर्ण सवाल छ राष्ट्रियताको सवालमा, राष्ट्रियताको सवालमा चाहिँ सरकार कति दह्रो खुट्टा टेकेर अडिएको पाउनुहुन्छ तपाईँ? हेर्नुहोस्, राष्ट्रियताको सवालको बारेमा हामी दह्रो ढङ्गले खुट्टा टेकेर उभिएको पाइँदैन, जस्तो मैले भने सीमाको समस्याको बारेमा मैले भनिहालेँ, कुरा भनौँ न सीमाको समस्याको बारेमा अलिकति जटिलता छ, सरकारले आइरहेको छैन, त्यही एबिजीको बारेमा पनि कुरा के हो भन्ने खालको कुरा, अब भन्नुहोस् अब म इन्डियाले चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्न मानिरहेको छैन, अथवा प्रधानमन्त्रीले इन्डियाको चाहिँ प्रधानमन्त्रीले चाहिँ मानिरहेको छ त्यो हामीले देखिँदैन, यो बारेमा सरकारको दृष्टिकोण के हो भन्ने खालको कुराहरू पनि यो आइरहेको छैन। एक अर्को कुरा के हुनुहुन्छ भनेदेखि राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको सम्बन्धी प्रश्न, के अरे हाम्रो देशको हितसँग व्यापारसँग पनि त जोडिएको छ, खास गरिकन के हो भनेदेखि इन्डियासँगको सन्दर्भको कुराहरू गर्दाखेरि हामी त धेरै ठाउँमा हामी हेपिएका छौँ भनेर भन्नुहोस्, व्यापार घाटै लो भन्नुहोस् त, व्यापार घाटै इन्डियासँगको सबभन्दा बढी गइरहेको छ, त्यो बेलामा त्यो व्यापार घाटा कम कसरी गर्ने भन्ने बारेमा त्यो त छैन नि त, अहिले पनि सरकारको कुराहरू आयो, बजेटको कुराहरू आयो, त्यत्रो व्यापार घाटा कसरी चाहिँ न्यून गर्ने भन्ने बारेमा यहाँ त हुनुपर्ने के हो भनेर भन्नुहुन्छ भनेदेखि हामीले आज प्रस्थापन गर्ने एउटा चाहिँ भन्नुहोस् स्केलका चाहिँ कृषिलाई जुन एउटा प्राथमिकता दिएर एउटा उद्योग व्यवसायहरूको चाहिँ विकास गर्ने, अनि मात्रै के हो भनेदेखि आयात प्रस्थापन गरेर निर्यातमूलक उद्योग धन्दाको विकास गर्न सकिन्छ, अनि त्यहाँबाट राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न हुनसक्छ, यी मामिलाका बारेमा होइन थुप्रै थुप्रै मामिलाहरू छन् होइन भन्छ, थुप्रै विधेयक आएको छ, नागरिकता विधेयकहरू पनि आइरहेको छ, थुप्रै प्रश्नहरू आइरहेका छन्, यी सबै सबै विषयहरूका बारेमा के हो त भन्दाखेरि सरकार चाहिँ त्यस हिसाबले एउटा राष्ट्रिय स्वाधीनताको बारेमा एउटा संवेदनशील भनेर आइरहेका हामी देखिरहेका छैनौँ। सिमानाको सन्दर्भमा अघिदेखि तपाईँले प्रश्न उठाइराख्नु भएको छ के, अब त्यो यता कता प्रश्नहरू पनि उठ्ने गर्छन्, कतिपयले पर्खाल लाउनुपर्छ, बार लाउनुपर्छ, कसैले सुरक्षा बल राख्नुपर्छ भन्छन्, सिमानाको प्रश्न त हामी कहाँ आइ नै राखेका छ, हाम्रो जमिनहरू मिचिएको कुराहरू त झन् हरेक दिन जस्तो आइराखेका छन्, के गर्ने अब त्यसलाई? अब हेर्नुहोस् यो सिमाना यी सबै खालको प्रश्नमा एउटा कुरा त के भन्नुहुन्छ भनेदेखि एउटा नियमन गर्नुपर्छ भन्ने खालको कुरा पहिलेबाट उठेको हो, नियमन गर्ने कुराहरू छैन। अब यो सिमानाको कुरा गर्दा हाम्रो त के भनेदेखि दैनिक छ कि, अब जस्तो भन्नुहोस् अब बर्सातको कुरा छ, अहिले बर्सातको कुराहरू चाहिँ भइराखेको बेलामा अब नदीको चाहिँ बाँध छ, तटबन्ध छ, अब तटबन्ध चाहिँ के एकदम अब इन्डियामा चाहिँ बाँध भएर त्यसो लक्ष्मीपुरको बाँधको कुराहरू आयो, नेपालगञ्ज साइडतिर नरेन्द्रपुर चाहिँ क्षेत्रको कुराहरू पनि उठ्यो भन्नु भन्नु, अब एकदम चाहिँ के त्यहाँ डुबिया छ, डुबानो परिरहेको छ, त्यो बारेमा अब त्यो बाँधको बारेमा के हो, धेरै अगाडिदेखि कुराहरू उठिराखेको हो नि त, जस्तो कोशी बाँधकै कुरा आयो होइन, कोही बातकै कुरा हुन्छ, त्यसले चाहिँ अब अलिकति के हो भनेदेखि आफ्नो ठाउँबाट छोडेर पश्चिमतिर आयो, नेपालतिर प्रवेश गर्यो, डुबान पऱ्यो भन्ने खालको कुरा त उठिराखेका छ भन्छु, यो तिलाटीकै कुराहरू उठिराखेका थिए, भनेपछि यी सबै कुराहरूको बारेमा नदी नियन्त्रणको बारेमा के हो त्यो पनि छैन, र सीमा नियन्त्रणको कुरा नियमनको कुराहरू गर्दाखेरि अब जस्तो भन्नुहोस् उनीहरूको एकदम त्यो सिमानामा के छ भने बाटो बनाइरहेको छ, 10 गज्जा मिचेर बाटो बनाइरहेको छ, त्यो पाउँछ पाउँदैन, त्यो बारेमा खै सरकार बोलेको, सरकार बोल्नु बोल्दैन, अनि उहाँ सेक्युरिटी फोर्स छ नि त, भर्खर सेक्युरिटी फोर्स छ उनीहरूको, भने हाम्रो के हो त, हो त्यो फोर्सको बारेमा कुरा आउँदैन, अनि सीमा स्तम्भका कुराहरू छन्,
सिंहस्तम्भको कुराको बारेमा पनि यदि बने भन्ने कुरा त सुनिन्छ, त्यो समग्रतामा के हो ती कुराहरू पनि सुनिँदैनन्। यी विषयहरूको बारेमा सरकार हामीले गम्भीर भएको हामी पाउँदैनौँ। यसमा चाहिँ तपाईँको विचारमा चाहिँ त्यो सिमानामा कि हामीले पनि सेक्युरिटी फोर्स चाहिन्छ नि त, एकदम हाम्रो पनि चाहिन्छ। अब भन्नुहोस् यहाँ थुप्रै के हो, सीमा नियमन गर्ने के तरिकाले नियमन गर्न सकिन्छ भन्ने कुरा त चाहियो नि त। हो यो बारेमा पनि सरकार गम्भीर भएको देखिँदैन हामीहरू, त्यहाँ पनि सरकारले एउटा प्रश्न विचार ल्याउँदैन, सरकारले पट विचार ल्याउँदैन। त्यो त्यसकारणले के हो भने त्यति धेरै प्रष्ट भएको सरकार आज किन बोल्दैन त? अनि हिजो त्यति प्रष्ट भएको भन्ने होइन, हेर्नुहोस् चाहन सके पऱ्यो भने अब ठ्याक्कै नाकाबन्दी गर्ने बेलामा एउटा पर्यो, एउटा घटना न हो, समग्र घटना त होइन, यो दुइटा घटनाहरू हुन्। यो दुइटा घटनामा ओलीजीले राम्रै गरे हो हामी भन्छौँ, त्यो कुरामा हामी भनिहाल्छौँ। ओली पारवर्गीय क्षेत्रमा पनि अब चिनबाट चाहिँ अर्को नाका खोल्ने, वैकल्पिक नाका खोल्ने कुराहरू आइरहेको छ, त्यो पनि स्वागतयोग्य कुरा हो, त्यसलाई हामी मान्छौँ। तर कुरा के हो भनेदेखि यो दुइटो घटनालाई मात्रै भनेर त हुँदैन त, यहाँ त सीमा नै नै चाहियो। नेपालको कति हो वर्ग किलोमिटर नेपाल भन्नुहोस् त, होइन कति हो 1,47,000 होइन भन्नुहोस् त। अब हामीले चाहिँ वर्ग किलोमिटर भन्दै आइरहेका बेलामा र उतापट्टिको भने त्यो पनि अतपत्त छैन, नक्सा छैन कि हामीले नेपालकै नक्सा आउनुपर्छ भन्नेमा भारतको नक्सा कुराहरू आइरहेको छ, सरकारले पठ भनेर बनाएको छ, त्यो पठ छैन भन्दाखेरि के हो त? संविधानमा अरू कुरा छोड्नुहोस्, एकदम डेमोक्रेटिक एकदम नयाँ उत्कृष्ट संविधान भन्नेमा सीमाको बारेमा मिलाएर नेपालको नक्सा किन राखेको होला कि? त्यत्रो गर्ने नेताहरूले सब बुझ्नुभयो, नेपालको नक्सा राखेर भन्नुहोस् त त्यहाँ चाहिँ संविधान किन बनाएको होला, होइन प्रश्न त छन् नि त भनेर भन्नुहोस् त। त्यो गम्भीर प्रश्न भयो नि त, नेपालको नक्सा नराखिकन संविधान बनाउने यो के हो? त्यस कारणले कुरा के हो भने हिजो हुनुहुन्थ्यो आज अलि कम हो भन्ने कुरा होइन, हिजो बाई वे भएछ अब के हो भन्ने गरेर प्रश्न उठिएछन् भनेर भन्नु। हिजो पनि संयोगवशमा हो, संयोगवश हो, संयोगवश भएछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त हामीले। त्यही हो, मत त त्यही आधारमा प्राप्त गर्नुभयो उहाँले चुनावमा। हेर्नुहोस् मत त अब धेरै आधारमा पाउनुभयो। अब यो कम्युनिस्टहरू नेपालमा कम्युनिस्टहरूको चाहिँ अब स्थिति राम्रो, एउटा जनमत राम्रो, अब दुईवटा कम्युनिस्टहरू हामी धेरै कम्युनिस्टहरू मिल्यौँ भनेर चाहिँ जनतामा जानुभयो, होइन ती सबै गरिसकेपछि अलिकति राष्ट्रवादी कलर पनि अलिअलि भयो, सब हुँदाखेरि भोट त पाउनुभयो, भोट पाइसकेपछि यहाँ आउँदाखेरि अब कम्युनिस्ट भने के हो त्यो त सिद्धिसक्यो। हेर्नु कम्युनिस्ट भन्ने कुरा त अब त कम्युनिस्टको क पनि छैन उहाँहरूमा, एउटा देशभक्त पुँजीवादीसम्म हुनुहोस् भन्दाखेरि देशभक्त पुँजीवादी पनि छैन। हेर्नुहोस् चित्त विचित्र भयो नि त भन्नुहोस्, देशभक्त पुँजीवादी पनि हुनुहुन्न, कम्युनिस्ट त रहँदै रहनु भएन भनेपछि के रहनुभयो त? अब के रहनुभयो? अब यो प्रश्न हेर्नुहोस्, अब यो त सबैले हेर्ने कुरा आयो, उहाँ के रहनुभयो? नयाँ भनेर नयाँ नयाँ भनेर भन्नुहुन्छ, नयाँ नयाँ के भयो त? विगतका हिजोका चाहिँ सरकारहरूले गरेको र उहाँहरूकोमा फरक के हो त? होइन अब राष्ट्रिय उद्योग धन्दा कुरा आउँछ, होइन देशभक्त भन्दाखेरि त राष्ट्रिय उद्योग धन्दा पञ्चायतकालमा त्यतिका चाहिँ उद्योग धन्दाहरू थिए त, राष्ट्रिय उद्योग धन्दाहरू एक पछि अर्को गर्दै 47 यता अर्को जुन सरकार बन्यो एक पछि अर्को गर्दै बाँसबारी छुला जा के अरे छाला जुत्ता कारखानादेखि लिएर कागज कारखानादेखि लिएर होइन अब भन्नुहोस् अब अहिले हरिसिद्धि इँटा टाइलको कारखानाको के हालत छ, थुप्रै चाहिँ तपाईँको चाहिँमा अब के गरिरहनु भएको छ? होइन राष्ट्रवादी हो त्यो पञ्चायतले चाहिँ धानेका मूल्य मान्यता र नर्मसहरूको पनि पालना नगर्ने के हो प्रश्न त उठिरहेको छ त। कम्तीमा पञ्चायत जति हो पञ्चायत जति पनि भएन नि त यो त भन्दाखेरि के हो त भन्दाखेरि प्रश्न त उठिरहेको छ। यो के हो, विचारमा स्खलन हो कि विचारै नभएको हो कि दबाबको कारण? होइन दबाब त हेर्नुहोस् भइहाल्छ, सानो देशको निम्ति बाह्य दबाब त भइहाल्छ, किनभने अघि तपाईँले भन्दिनुहुन्छ नि सबैभन्दा बढी व्यापार घाटा त हाम्रै छ भारतसँगै छ, तर हाम्रै उद्योगहरू चाहिँ धराशायी पर्ने, यहाँ चाहिँ उद्योग राष्ट्रिय उद्योग धन्दाको चाहिँ कुरा नगर्ने, ठुल्ठुला कुराहरू चाहिँ के गर्ने, होइन अब पन्जाबका कुरा गर्ने, दुनियाँ नजाने कुराहरू गर्ने, रेलका कुरा गर्ने, यहीँको के यहीँको बारेमा यहीँको भएको साधन स्रोतको बारेमा नगर्ने, होइन युवाहरू यत्रो ठुलो छ युवाहरूलाई होइन विदेशमा पठाइदिने, यत्रो ठुलो छ आन्तरिक जलस्रोतको कुरा गर्नुहोस्, अरू चाहिँ प्राकृतिक स्रोत साधनको कुरा गर्नु, त्यसपट्टि ध्यानै नदिने, नेपालको चाहिँ भन्नुहोस् त नेपालको चाहिँ स्रोत र साधनको सदुपयोग गरेर राष्ट्रिय उद्योग धन्दाको विकास गर्नु पऱ्यो नि त, त्यतर्फ ध्यानै नदिने अनि त्यहाँबाट चाहिँ हामी राष्ट्रवादी हौँ भनेर कहिले पत्ति हुन्छ। यो बजेटमा त अलिकति राष्ट्रिय उद्योगको कुराहरू रोजगारीका कुराहरू अलिकति गरेको छ क्यारे होइन? हेर्नुहोस् अब अलिअलि गर्ने बजेटको कुरा अलिअलि गर्ने, विकासको कुरा अलिअलि गर्ने, अलिअलि त त्यसै भइहाल्छ भनेर अलिअलिको कुरा होइन, गुणात्मक ढङ्गले
आफूलाई कम्युनिस्ट बताउने सरकारले, आफूलाई चाहिँ राष्ट्रवादी पनि कहिले काहीँ भन्ने सरकारले, त्यो त योजनाबद्ध ढङ्गले ल्याउनु पऱ्यो। बजेटकै कुरा गर्नुहुन्छ, म बजेटको एउटा बाटो भनौँ, तपाईँले उठाइहाल्नु भयो। बजेटको बाटो ल्याउँदाखेरि त्यत्रो तयो भन्नुहोस् त, अब ल्याउँदाखेरि अब के स्थिति छ त भन्दा, अब भन्नुहोस् झन्डै झन्डै चाहिँ नि अब 14-15 खरबको बजेट छ। त्यो बजेटमा अब ठुलो भन्नुहोस् 9 खर्ब जतिको त के छ भने, अब त्यो कर्मचारीहरू यहाँको चाहिँ यो पाल्ने सामान्य खर्चमा गयो। विकास खर्च कति छ भनेर भन्दाखेरि, विकास खर्च राखेको छ 4 खरब। 4 खरब कहाँबाट आउँछ भन्दाखेरि राजस्वबाट पुग्दैन, बजेटको राजस्वभरि त्यही चाहिँ अब सामान्य खर्चतिर जान्छ। 4 खरब ऋणबाट, हेर्नु न, 4 खरब ऋणबाट, बाह्य अनुदानबाट, ऋण र अनुदान दिन्छ भन्ने पनि ठेगान छैन। अनि विकास कसरी हुन्छ त, तपाईँले विकासको कुरा गर्नुभयो, उहाँहरूले भन्नुभएको छ समृद्ध नेपाल र सुखी नेपाली। अनि त्यो बजेटले 4 खरब चाहिँ नि बजेट विकास गर्छ, 4 खरब कहाँबाट आउँछ भनेर भन्दाखेरि त्यो अब तपाईँको राजस्वबाट छैन, त्यो चाहिँ ऋण र अनुदानबाट छ। ऋण र अनुदानबाट आउँछ आउनु त्यो केही ठेगान हुन्न। भारतले भर्खरै मात्रै चाहिँ त्यहाँ बजेट ल्याउँदाखेरि नेपाललाई दिने सहयोग बढाएको छ नि, उसले बढौला, त्यो एउटा कुरा हो। सहयोग बढौला, सहयोगका पछाडि त थुप्रै थुप्रै प्रश्नहरू पनि छन्। सहयोगका पछाडि त थुप्रै थुप्रै प्रश्न आर्थिक सहयोग गर्छ, त्यसमार्फत राजनीति छ। अब यो कुरा त आर्थिक सहयोग मार्फत चाहिँ के भनेदेखि हामी त भन्छौँ नि त, एउटा हेर्नु सैद्धान्तिक कुरा गरे हो मैले, त्यो पनि सहयोग मार्फत ऋण मार्फत हामी एउटा नभए पनि यस बातको जालो हुन्छ भन्ने कुरा पनि त हामीले बुझिया छौँ। होइन, सहयोगको नाममा सहयोग मजाले गर्ने, पछि त त्यसको त ब्याजको स्याद त लिनु पऱ्यो नि त। सहयोगको त एउटा प्रभावमा चाहिँ कि पर्ने, आफ्नो स्वत्व राष्ट्रिय स्वाधीनता र स्वत्व चाहिँ अपहरण हुने, कतिसम्म सहयोगको बाँच्ने हो हाम्रो देशको आन्तरिक संसाधनको परिचालन नगर्ने, अनि बिएसटी सहयोग भनेर मख पर्ने, अब त्यसको त आउँछ नि त दिन। अब सहयोग त सहयोग अनुदानको त होला नि त हिसाब किताब त, त्यही भनेर त सुनिरहेको हुन्छ त मान्छेले। त्यस कारणले कुरा के हुन्छ भनेको, हरेकले जुन सहयोग गर्छ, सहयोगको पछाडि उसले केही स्वार्थ हो, त्यत्तिकै सहयोग त गर्दैन नि त, गर्छ र भन्नु त्यत्तिकै सहयोग त गर्दैन हो, त्यहाँ त केही न केही हुन्छ हो, त्यो पनि सोध्नु पर्यो। कुनै विदेशी मुलुकले सहयोग गर्छु तिमीहरूलाई भनेर भन्ने बित्तिकै हामीले दुई हात थाप्नु पर्छ कि पर्दैन? अनि सहयोग गर्ने कुरा राम्रो, कुन कुन इन्ट्रेस्टमा सहयोगको कुराहरू आइरहेको छ भन्ने पनि हेर्नु पऱ्यो, होइन? एक, हामीलाई सहयोगको आवश्यकता छ कि छैन त्यो पनि हेर्नु पऱ्यो, सहयोगको आवश्यकता छ कि छैन। जस्तो लगानीकै कुरा आउँछ, लगानीको कुरा आउँदाखेरि देशभित्रको लगानी कति हो, यहाँको चाहिँ के अरे पुँजीको व्यवस्थापन कसरी गर्ने हो भनेतिर नहेर्ने, रेमिटेन्सबाट आउने चाहिँ के अरे पैसा कहाँ लगाउने हो भन्ने कुरा ध्यान नदिने, होइन भन्नुहोस् त, हो त्यही हो। एकदम विदेशीबाट हात थापेर, अब अहिले त प्रधानमन्त्रीजीले एउटा नयाँ चाहिँ शब्द भेटाउनु भएछ, त्यो किन भर्जिन ल्यान्ड, कुमारी भूमि नेपाल, एकदम लगानी गर्नुहोस् भनेर हात थाप्दै हिँड्नु भएको छ। डावर्सको कुरा त्यही भयो नि त, थुप्रैले प्रश्न उठायो उठाएन त भन्नुहोस् त, हो त्यो के हो? हात थाप्ने कुरा अप्ठ्यारो परे बेला कोही कोही हात थाप्नु पर्ला, ल सहयोग गर्नु पऱ्यो है, हामीलाई अप्ठ्यारो छ भनेर दाता राष्ट्रहरूसँग भन्नु पर्ला, त्यसलाई टोटल्ली निगेटिभ त नभनौँ, तर स्वदेशको चाहिँ राष्ट्रिय उद्योग धन्दाको विकास गर्ने सन्दर्भमा एउटा चाहिँ राष्ट्रिय एउटा कुनै खास नीति र योजना के बनाउनु हो, प्रधानमन्त्री एउटा स्वरोजगारको कुरा, त्यो पैसा कहाँ जान्छ, त्यो पैसा कहाँ जान्छ भने साँच्चै स्वरोजगारवालाले पाछ हुन्छ नि भन्दाखेरि थुप्रै प्रश्न उठ्छ। त्यो प्रधानमन्त्रीले भन्दै हुन्छ नि, अघिल्लो वर्ष चाहिँ हामीले विधिहरू बनायौँ, कानुनहरू बनायौँ, उपयुक्त वातावरण बनायौँ, यो वर्ष चाहिँ पूर्वाधार निर्माणको वर्ष हो भनेर उहाँले घोषणा गर्नुभएको छ नि। अब चाहिँ राष्ट्रिय पुँजीको लगानीको कुरा पनि भयो, राष्ट्रिय उद्योगहरूको हो नीति के छ, राष्ट्रिय पुँजीको र राष्ट्रिय उद्योगसँग सम्बन्धी नीति के छ, नीति र योजनामा हेर्नु पऱ्यो नि त। मुखले त भन्नु भएन, पहिले त विकास निर्माण यति गर्छौँ भनेर भन्नुभयो, वर्ष दिन पुगिसकेपछि 16 महिना पुग्न लायो भन्नुहोस् न, पुग्यो अब त्यो बेलामा के भन्दा, हामी त पूर्वाधार तयार पारेर कानुन निर्माण गर्न मात्रै खर्च भयो यो वर्ष, अब अर्को वर्ष प्रगति गर्छौँ भन्नुभयो, अर्को वर्ष के हो, त्यही बजेट पनि सुन्नुहोस् अर्को बाटो छ, त्यही बजेट पनि अब विकास खर्चमा कति प्रतिशत खर्च होला हेर्नु न, कति प्रतिशत खर्च हुन्छ, असारे बजेट भन्ने खालको त आइरहेको छ, आइरहेको छ। ठेगारको कुराहरू आउँछन् यहाँ, विकास निर्माण ठेगारको कुराहरू आउँछन्, ठेगार कुरा उस्तै मान्छेहरूलाई किन राखिरहनुहुन्छ ठेगारलाई, भन्नुहोस् त, नाम नभनौँ अहिले, ठेगारका कुराहरू, ठेगारहरू त हैरान परिरहेको छ नि त, त्यो कुराहरू त केही कन्ट्रोल नगर्ने ठेगारहरूलाई। एकपटक त हाम्रो गृहमन्त्रीजी चम्किनु भएको थियो यो ठेकदारहरूलाई थुन्छु भनेर, भन्नुहोस् त
ठेगारको कुरा विकास निर्माणको कुराहरू गर्ने ठेगारले थुप्रै थुप्रै मिलम्चीको कुराहरू त्यहीँ आयो, अरूको कुराहरू थुप्रै थुप्रै सिआहरू आउँछ, थुप्रै पुलको कुराहरू आउला, उनी ठेगारहरूलाई दोहोऱ्याएर के गरे हो त्यो। यो एउटा चर्चा के पनि बारम्बार चलिरहेको छ सार्वजनिक मिडियाहरूमा पनि आइरहेको छ कि यो ठेकेदारहरू पनि ठुला ठुला नेताहरू प्रभावशाली नेताहरूकै पछि लाग्ने र उनीहरूले त्यही मार्फत चाहिँ ठेका प्राप्त गर्ने भनेर त्यस्तो लाग्छ तपाईँलाई? अनि त्यही होला जस्तो लाग्छ। त्यही भएर त यो भएको छ कि दण्डित किन नगर्ने, होइन दण्डित किन नगर्ने, यहाँ ठेकेदारको कुराहरू आइरहेको छ हो। यो यी सबै कुराहरू हेर्दाखेरि के भनेदेखि एउटा राष्ट्रिय एउटा स्वाभिमानको निम्ति, राष्ट्रको विकासको निम्ति, राष्ट्रिय उद्योग धन्दाको निम्ति जुन एउटा नीति हुनुपर्ने हो त्यो आर्थिक दृष्टिकोण पनि देखिँदैन, एउटा परराष्ट्र नीतिको सन्दर्भमा पनि देखिँदैन, हरेक क्षेत्रमा देखिँदैन। त्यस कारणले तपाईँले भन्नु खोज्यो, यहाँले भन्नु खोजेको कुरा के थियो भनेदेखि अलिकति राष्ट्रवादी त होइन त, कता गयो भन्नु खोज्नुभएको थियो, त्यो त्यो हो जस्तो देखिएन। हेर्ने कुरा त्यही हो। यो बालुवाटारमा जस्तो प्रधानमन्त्रीको निवास हो नि त त्यो, होइन त्यो त्यसो भएदेखि कसले घेरेको हुन्छ त त्यो? राजनीति कर्मीहरूले, बुद्धिजीवीहरूले, कसले त्यसो भएदेखि त? अब हेर्नुहोस्, अब यो यो सबै कुराहरू गर्दाखेरि त यी सबै व्यतिथिहरू अहिले नै जन्मिहाले भन्ने कुरो त भएन, यो पहिलेबाट रहेछ नि त। अहिले सबै सुन्दाखेरि त पहिलेबाटको पनि कुरा रहेछन् चलखेल कुराहरू, तर के हो भनेदेखि अहिले पछि आएको सरकारले अथवा चाहिँ अब कम्युनिस्ट र देशभक्त भन्ने सरकारले यो बारेमा के गर्यो त भन्दाखेरि त यो बारेमा त जनमुखले पनि केही गरेन, त्यो परम्परालाई धाने हो, त्यही पुरै पुरानो परम्परा धाने भन्ने कुरा त क्लियरली देखियो नि त, जुन कुराहरू आयो भनेको केही गरेन, पुरै पुरानो परम्परा धान्यो। झन् अब त के हुन्छ भने भूमाफिया, बिचौलिया, होइन यी सब चिज र भ्रष्टाचारको कुरा पनि आइरहेको छ, सबको केन्द्रबिन्दु सरकारतिर आइरहेको छ नि त यी कुराहरू त। आशिषेन भन्नुहोस् त, सुन्दर श्रीको कुराहरू कहाँ गयो? यी थुप्रै थुप्रै चिजहरू छन्, हुँदाहुँदा बालुवाटारकै जग्गा, बालुवाटारकै जग्गा, भन्नु सिंहदरबारको जग्गा, पशुपतिनाथको जग्गा, कहाँ गयो त यी जग्गाहरूको बारेमा? प्रश्न त गम्भीर छन्, सरकारले मुचिराखेको छ कि, सरकार घुमाउने तरिकाले मुचिराखेको छ भन्दाखेरि त यो भनेको ठुला नेताहरूलाई चाहिँ कि यस्तै माफियाहरूले, यस्तै दलालहरूले, ठेकेदारहरूले नै हो तपाईँको लगानी गरिराखेको हुन्छ, एकदम त्यही देखिन्छ भन्नु। अनि उनीहरूले उपयुक्त समयमा, अघि तपाईँले भन्नुभयो नि विदेशी लगानीको सन्दर्भमा कि पहिला अनुदान अथवा सहयोग दियो, पछि घाँटी समात्यो, घाँटी समात्यो, भनेको यहाँको लगानीकर्ताहरूले पनि त्यसै गरिदिइरहेछन्। त्यही देखियो भने, त्यही देखियो यसमा सरकार चाहिँ के भनौँ कि यस्तो गम्भीर विषय आउँदाखेरि पनि हाम्रा दुईवटा कुरा हुन्, हाम्रो एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि यस्ता गम्भीर खालको विषय आउँदाखेरि पनि सरकार एउटा चाहिँ आफूलाई कम्युनिस्ट बताउने सरकार पनि गम्भीर भएन, अनि आफूलाई चाहिँ देशभक्त बताउने सरकार पनि गम्भीर भएन, यसका कमी कमजोरी त भइहाले, कति भन्ने भन्नुहोस् भइहाले। अर्को कुरा के भने, जनताले थुप्रै भिन्दैखेको छ, उहाँहरू बसेर किन सल्लाह गर्नुहुन्न? यही चाहिँ उहाँहरू चाहिँ यो चाहिँ उहाँहरू आफै बसेर किन सल्लाह गर्नुहुन्न? जस्तो तपाईँ हामी यति बाहिर बसेर चर्चा गरिराखेका छौँ त, उहाँहरूको त पार्टी हो, हो यो कुरो त हामीले भनेका छैनौँ नि त, उहाँ उहाँहरूकै पार्टीका नेताहरूले भन्न थाहा पाउँछौँ हामीले त, होइन भन्नु त हामीले कमेन्ट गरेका होइन नि त, उहाँकै नेता, नेता पनि सर्वोच्च नेता, नेता पनि उहाँका समकक्षी नेता, प्रधानमन्त्री भएका नेताहरूले हाम्रै तह परेका छैन, हाम्रै सल्लाह गर्न पाइरहेका छैनौँ, के हो प्रधानमन्त्रीजीको यो तरिकाले भएन भनेर त उहाँहरूले भन्नुभएको छ त, हामीले सुनेका छौँ। भन्नुहोस् यो यो गाई जात्रा किन गर्नुहुन्छ? होइन भन्नु त सबै मिलेर गर्नुहुन्न त, उहाँहरू दुईवटा नेता हुनुहुन्छ, दुवैजना अध्यक्ष हुनुहुन्छ, एक ठाउँ बसेर यो कुरा हो, त्यही कारणले ओलीजी के हो त, ओलीजी के हो त, मान्छेले भनिरहेको छ नि त, अब यहाँ कतै चाहिँ नि आफै चाहिँ नि राजा जस्तो क्वेसन त उठायो नि त, हो किन भन्छ के हो त ओलीजीको, होइन अरू त थुप्रै तानासहित ढङ्गले जाने कुराहरू भयो भन्दाखेरि ओलीजी मख पढ्नुहुन्छ कि, एउटा कविता थियो हेर्नुहोस्, एउटा मान्छे बारेमा, म चाहिँ ठ्याक्कै कविता शीर्षक त मैले बिर्सेँ, त्यसको भाव के थियो भन्नुहुन्छ भनेदेखि, दुनियाँ चौपट भइरहेको छ, ऊ मस्त तरिकाले केही भएको छैन भनेर दुवै हात चाहिँ जेबमा दुई जेबमा राखेर मस्त आराम भएको छ भन्ने खालको कविताको भाव थियो, हो हाम्रो प्रधानमन्त्रीजी मस्त आराम हुनुहुन्छ, केही बिग्रिया छैन, सब अब खानपान इत्यादि गरेन भन्दै राणाकालमा के हुन्थ्यो भने दुर्वात त खा होला भन्ने हुन्थ्यो, उहाँ अहिले चाहिँ खान त पाएको छैन, केही हुनेवाला छैन, सब चाहिँ गरिब कोही हुनेवाला छैन भनेर भन्दै हुनुहुन्छ, यही चालले हुन्छ भन्दाखेरि उहाँ कस्तो हुनु रहेछ भनेदेखि एउटा मस्ताराम प्रधानमन्त्री हुनु रहेछ भन्ने पनि लाग्छ। ढुक्क प्रचण्डजी चाहिँ, अब प्रचण्डजीको कति कुरा गरौँ हेर्नुहोस्, के कुरा गरौँ, अब उहाँ चाहिँ नि उहाँ पनि अलिअलि पीडित हुनुहुन्छ कि भन्यो भने जस्तो बुझिन्छ। अब हेर्नुहोस् उहाँ त अब 10 वर्षको जनयुद्धमा हामीले त उहाँलाई एउटा चाहिँ नेता चाहिँ बनाएर गल्ती कमी कमजोरी कुरा छोड्नु हामीले गर्दै आइरहेका छौँ, उहाँ के पनि सबै हाँक्दै आएको मान्छे हो, अहिले आउँदाखेरि त
अब पार्टी एकता गरिरहेछ, अब प्रधानमन्त्री एक ढङ्गको छ, अध्यक्ष भएको छ बिचरा, अब भनौँ के भनौँ नभनौँ के नभनौँ भन्ने जस्तोमा सायद उहाँ पनि पीडामा हुनुहुन्छ कि भन्ने जस्तो लाग्छ। हेर्नुहोस् है, अरू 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 छन् कमेन्ट, त्यो अलग कुरा भयो। त्यसरी त फेरि उहाँ कसरी अध्यक्ष हुनु पऱ्यो, त्यो त देखावटी कुरा मात्रै भयो नि। होइन हेर्नुहोस्, अब त्यो उहाँ त दुइटा अध्यक्ष किन हो भन्दाखेरि, अब प्रधानमन्त्रीजीले अब यो यो सानो त्यो मोटरसाइकल चलाउने हो र जेट चलाउने हो, दुइटा त चाहिहाल्यो त पाइलट भनेर भनिहाल्नु भयो। त्यो त अब एकदम अब उत्तर दिने त सिपालु उहाँ, हेर्नुहोस् प्रश्नको उत्तर दिने त सिपालु, तर उहाँ किन दुइटा पाइलट भए जस्तो लागेन कि, पाइलट एउटै हो, त एउटै पाइलटले गर्दाखेरि अब अलिक समस्या पर्या हो कि। त्यो हेर्दाखेरि चाहिँ पाइलट चाहिँ प्रधानमन्त्री केपी ओलीजी नै जस्तो, हो हो हो, प्रचण्डजी चाहिँ सहयोगी जस्तो देख्यो, सहयोगी जस्तै देख्यो। अब सहयोगीसँग पनि कति कुरा हुन्छन् होइन, अब त्यो त बडा विचित्र छ हेर्नुहोस्। अब त्यो त्यो अब हामीले कति भन्ने त्यो भन्ने कुरो भएन, उहाँहरूको कुरा हुन्छ। एउटा उहाँहरू दुईजना अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्रीजीकै शब्द सापट्टि लिने हो भने जेट प्लेन हो हाम्रो, दुईजना अध्यक्ष हुन्छ, अर्को जस्तो एउटा होइन भनेर भन्दाखेरि त उहाँहरूसँगै बस्नुभयो भने छलफल पनि हुनुभयो, पार्टीको साख पनि रहनुभयो, कम्युनिस्ट पार्टीको सरकारले चलाएको सरकारको नाम पनि रहनुभयो, देश पनि विकासतर्फ अघि जानुभयो। यो कुरामा चाहिँ एक ठाउँमा पनि बस्न नसक्ने अवस्था भने चाहिँ कति बेला आउँछ? अब त्यो हामी नभनौँ, हेर्नुहोस् उहाँहरूको कुरा हो, त्यो नभनौँ। होइन, यो त राजनीति सैद्धान्तिक कुरा, राजनीति सैद्धान्तिक, हामी त के हो भने हामीले भन्ने कुरा त अब अर्कै कुरा होला, उहाँहरू सफल हुनुहुन्न भन्ने कुरा होला होइन भन्नुहोस् त, अब त्यो होला। अब तर कुरा के भन्नुहुन्छ भनेदेखि, त्यही पोलिटिक्स गर्दा पनि अरू छोड्नुहोस् कि, जनताको पोलिटिक्स गर्ने, कम्युनिस्ट पोलिटिक्स गर्ने कुरा त हरायो हेर्नुहोस्, देखेर जनताको पोलिटिक्स गर्ने कुराहरू हरायो। आफ्नै चाहिँ नि सरकारमा बसिरहने पोलिटिक्स गर्नलाई पनि अलिअलि मिलाउनु पर्ने हो नि त, त्यो पनि मिलाउनु भएन भन्ने कुरा पो आयो यहाँ त, कुरा त त्यहाँ पो छ त। ल भन्नुहोस् त, यही पोलिटिक्स अघि बढ्दा हो, यही सरकार रहला नरहला नरहला हो, देश र जनताको कुरा छोड्नुहोस्, आफ्नै चाहिँ सरकारमा बस्ने खालको कुरा पनि उहाँहरूले गुमाउन थाल्नुभयो भने त्यहाँ पो छ त कुरा त। त्यसरी त उहाँहरूको पार्टी एकता भएको कुरालाई पनि कसरी हर्ष मान्नु र त्यसपछिदेखि त होइन, अब त्यो कुरा त उहाँहरूको कुरा छ, उहाँहरूको कुरा हो भने भनेको मतलब के हो भनेदेखि, यो तरिकाले किनभने उहाँहरूले पार्टी पनि चलाउनु सक्नुहुन्न, यो तरिकाले उहाँहरूले देश पनि हाँक्न सक्नुहुन्न, यसको विकल्प चाहिन्छ, यसको विकल्प छ, अहिले झिन होला विकल्प, यसका विकल्पको रूपमा एउटा देश र जनताको पक्षमा एउटा सशक्त विकल्प चाहियो भन्ने खालको कुरा हो यी सबै कुराहरूले गर्दाखेरि। त्यो विकल्प भनेको कस्तो, कम्युनिस्ट पार्टीकै विकल्प हो अथवा गैर कम्युनिस्ट पार्टीको हो कि कस्तो हो? होइन, विकल्प त कम्युनिस्ट पार्टी नै हो, बिना कम्युनिस्ट पार्टी सक्दैन उसले, कम्युनिस्ट पार्टी हो, तर त्यो कम्युनिस्ट पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी हो, र त्यो कम्युनिस्ट पार्टीले सबैलाई समेटेर भन्नुहोस्, यहाँका देशभक्तहरूलाई, यहाँका सुन्नुहोस् यहाँका राष्ट्रवादीहरूलाई, यहाँका मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम सबै सबैलाई समेटेर चाहिँ जाने र यहाँका समस्याहरू, राष्ट्रियता, जनधन र जनजीविका समस्याहरू समाधान गर्ने, नेपाललाई चाहिँ एउटा साँच्चैको एउटा चाहिँ हैसियत भएको, राष्ट्रिय स्वाभिमानको हैसियत धान्ने किसिमको चाहिँ मुलुक बनाउनको निम्ति र यहाँका स्रोत साधनहरू, प्राकृतिक स्रोत साधन, मानवीय स्रोत साधनहरूको एउटा संरक्षण गर्ने र बेरोजगारीको अन्त्य गर्ने हिसाबले चाहिँ अगाडि बढ्ने एउटा विकल्प चाहिन्छ। हेर्नुहोस्, उहाँहरू उहाँहरूभन्दा बाहिर रहेको एउटा दल तपाईँहरूको हो, हाम्रो हो, तपाईँहरू विकल्पको लागि तयार भएर बसेको हो, हामी तयार बन्दै जान्छौँ, तयार बन्दै जान्छौँ हामी। त्यसको लागि त उहाँहरूको त भीमकाय पार्टी छ त, त्यत्रो ठुलो पार्टीका सङ्गठित सदस्यहरू छन्, त्यत्रो ठुलो जनउभार छ, संसदमै त्यत्रो ठुलो प्रतिनिधि छ, तपाईँहरू त सानो आकारमा हुनुहुन्छ। अब हेर्नुहोस्, अब यो यो कुरा त म तपाईँलाई एउटा उदाहरण भनिहालेँ, हेर्नुहोस् हात्ती ठुलो कि किमलो ठुलो भन्ने कुरा आउँछ कि, हात्ती त भीमकाय हुन्छ, थुप्रो कमिलाहरूले आएर टोकेर हैरान परेशान पार्छन् त्यो हात्तीलाई, हेर्नुहोस् कुरा पनि ठुलो भनेर हुन्न, विचारले ठुलो हुनु पऱ्यो नि त, विचारले ठुलो हुनुहुन्न त्यो हुन्न, ठुलो होला एक दिन, तर ती ठुला साना हुन्छन्, साना ठुला हुन्छन्, अब त्यो त द्वन्द्ववाद हो भन्नुहोस्, लाइलिटिस त्यही हो, त्यसैले ठुलो भयौँ हाम्रो द्वितीय भयो भनेर उहाँहरूले चाहिँ त्यो सोचिराख्नुहुन्न, पाँच वर्ष त हो, चुनाव चुनावकै कुरा गर्नुहुन्छ भने सधैँ जिन्दगीभरि त होइन नि त, पाँच वर्षको कुरा हो, त्यो पनि उहाँहरूले सोध्नु होला, त्यस कारणले ठुलो र सानो कुरा नगरौँ, ठुलो सानो हुन्छ, सानो ठुलो हुन्छ, तपाईँ उहाँहरू सक्नुहुन्न भन्ने कुरा देखियो कि, तपाईँहरूले चाहिँ सक्नुहुन्छ भन्ने कुराको आधार पनि त भएन नि, हामी कोसिस गर्ने, हामी कोसिस, हामीले रूपान्तरण गर्ने भने हो। सुन्नुहोस् न एउटा कुरा, हाम्रो कुरा गर्नुहुन्छ भने हामीले दस वर्षको जनयुद्धमा लाग्यौँ होइन, हामी त बदल्ने भनेर लाग्यो नि त, त्यही दस वर्षको जनयुद्धको रगतमा चाहिँ उभिएर संविधान बनाए हो, त्यही रगतमा उभिएर साथीहरू बन्नुभयो हो,
गणतन्त्र चाहिँ के त्यही त्यही रगत हो हो कि होइन भन्नुहोस् त त्यत्तिकै भात होइन नि त ऐतिहासिक झापा विद्रोहको नेता ओलीजी हो होइन दस वर्षको जनयुद्धको एउटा लामो कालखण्डसम्म नेतृत्व गर्ने अब प्रचण्डजी लगायतका साथीहरू हो अहिले सरकारमा गएको त जनताले दिए त त्यही भनेर हो न हो अहिले त अब के भन्दै हुनुहुन्छ भने झापा विद्रोह पनि बेकार हो अब यो जनयुद्ध बेकार त भन्नुभएको छ यहाँ हेर्नु अब तपाईँ के भनेदेखि हिँड्यो अब भन्नुहोस् नदी तर्खेर लहरू चाहिँ चाहियो पछिल्लोहरू फाल्यो भने जस्तो कुरा अनि भयो बिर्सिनु भयो उहाँहरूले हो यो कुराहरू उहाँहरूले बिर्सिएको कुराहरू हुने हेर्नु त्यस कारणले हामीले के बदल्नेको निम्ति गरे हो अब तपाईँले बदलेर ल्याउने चाहिँ के अब हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ अब ल्याउने के त्यसपछि हामी हेर्नुहोस् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति यो सङ्घर्ष गरे होइन के का निम्ति हामीले त के भन्नुहुन्छ भनेदेखि नेपालमा के हो भनेदेखि एउटा वैदेशिक जुन हस्तक्षेप छ वैदेशिक हस्तक्षेप र उत्पीडनको अन्त्य गर्ने एउटा स्वाधीन नेपाल बनाउनुको निम्ति एक दोस्रो कुरा के हो भनेदेखि देशमा जुन एउटा नोकरसाही दलाल पुँजीपति वर्ग छ देशमा जुन एउटा चाहिँ सामन्त वर्ग छ यसलाई पल्टाएर जनताको चाहिँ सत्ता ल्याउने देशभित्रको चाहिँ एउटा सामन्ती नोकरसाही दलाल पुँजीपति वर्गको सत्ता पल्टाइदिने बाह्य रूपमा के भन्नुहुन्छ भनेदेखि जुन एउटा चाहिँ वैदेशिक हस्तक्षेप छ साम्राज्यवादी विस्तारवादी हस्तक्षेप भनौँ शोषण उत्पीडन हस्तक्षेपहरू छ त्यसलाई पनि अन्त्य गरेर स्वाधीन नेपाल बनाउने भनेर हामीले भने होइन त अहिले आउँदाखेरि सुन्नुहोस् त हामी त संसदीय व्यवस्थाको विरुद्ध हो नि त संसदीय व्यवस्थाको संसदीय व्यवस्था आयो त अहिले त्यही संसदीय व्यवस्था ल्याउनुको लागि त होइन अहिले तपाईँहरू यो संसदीय व्यवस्था मान्नुहुन्छ कि हामी मान्दैनौँ नि त अहिले पनि मान्नु हामी हिजो पनि मान्दैन थियौँ सुन्नुहोस् हामी हिजो त मान्नु भएको थियो हिजो पनि आज त मान्नु भएको छ कि मान्दैनौँ यो संसदीय व्यवस्था गलत छ भनेर भनिरहेका छौँ संसदीय व्यवस्थाबाट हुँदैन नि घास यही संसदीय व्यवस्था अन्तर्गत नै रहेर फेरि यत्रो गणतन्त्र आयो नि त हेर्नुहोस् गणतन्त्र यो त गणतन्त्र त आयो संसदीय व्यवस्थाको लागि भनेर आएको त होइन नि त भयो नयाँ जनवादी राजसत्ता जनताको जनवादको निम्ति भनेर सङ्घर्ष गरियो बिचमा ठ्याक्कै चेन्ज गरेर साथीहरूले त्यहाँ सहमति गरे संसदीय व्यवस्थामा सहमति गरे तपाईँहरूसँगै रहनुभएको साथीहरूले हो त कम्प्रोमाइज गरे हाम्रो सुन्नु त हाम्रो सबै थाहा छ नि त हाम्रा डकुमेन्टहरू हाम्रो सङ्घर्ष त्यही चाहिँ हामीले चाहिँ जनयुद्धकै बेलामा त्यत्रो लड्या यही संसदलाई घुमाएर ल्याउने भनेर लड्या त होइन नि त पहिलो संविधान सभाको निर्वाचनमा पनि प्रचण्डजीले पटक पटक बोलेको मैले सुनेको थिएँ मुखमा चुनाव मनमा चाहिँ नि हो उहाँले भनेको कुराहरू पनि हो उहाँ किन पछि लास्टमा किन त्यसो गर्नुभयो त्यो एउटा प्रश्न भइहाल्यो तर कुरा के हो भनेदेखि हामी त के हो भनेदेखि यसलाई चाहिँ संसदीय व्यवस्थालाई चाहिँ अन्त्य गरेर जनताको जनवाद ल्याउने भनेर चाहिँ लागेन हो अहिले अब अहिले पनि तपाईँहरूको चाहिँ रणनीति भन्नुहोस् या मूल नीति नै भनौँ यो गणतन्त्र होइन होइन बिल्कुल जनगणतन्त्र हो जनगणतन्त्र हो जनगणतन्त्र एकैछिन तपाईँको यो कुरालाई एकछिन रोक्ने हो भनेदेखि विप्लवजीको कुरा पनि यो गणतन्त्र होइन भनिराख्नु भएको छ उहाँले अब विप्लव हो यो कुरामा अलिकति मिल्न खोज्छ कता कति हो कि जस्तो देखिन्छ हो थोरै मिल्न खोज्छ तर के भने विप्लवजीको बारेमा फेरि धेरै कुरा छन् हेर्नु धेरै कुरा छन् जस्तो भन्नुहोस् न उहाँले ठ्याक्कै उहाँको राजनीति नै के हो भन्ने कुराको बारेमा थुप्रै प्रश्नहरू छन् अहिले थुप्रै प्रश्नहरू उठिरहेका छन् अब त्यस कारणले हामीसँग उहाँ अलगिनु जानुभयो अब पार्टीमा बस्ने अलगिने जाने कुरामा त सबैको स्वतन्त्रता कुराहरू भइहाल्यो भनेको राजनीति के हो भनेको विप्लवजीको मूल लक्ष्य भनेको चाहिँ जनगणतन्त्र होइन कि भन्ने अहिले त उहाँ जनगणतन्त्र भन्नुहुन्न हेर्नुहोस् अब समाजवादी गणतन्त्र हो भनेर भन्नुहुन्छ समाजवादी गणतन्त्र हामी पनि भन्छौँ समाजवाद कस्तो हो भन्ने कुरा पनि आयो उहाँहरूले पनि भन्नुहुन्छ समाजवाद अहिले त हाम्रो संविधान नै समाजवाद धेरै किसिमका छन् कुरा भन्नुभयो समाजवाद धेरै किसिमका छन् त्यो एउटा कुरा भयो तर विप्लवजीको के हो भन्नुहुन्छ भनेदेखि विप्लवजीको अस्पष्टता हो कि विप्लवजीको कहाँ के हो भन्ने खालको कुरा हाम्रो राजनीति यही हो भन्ने खालको हिसाबले जनताको बिचमा उहाँ आउनुभएको छैन समाजवाद त भन्नुहुन्छ समाजवाद सबैले भनेको छैन कस्तो समाजवाद हो होइन भन्नुहोस् त हो यी यावत कुराहरूको बारेमा विप्लवजीको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अस्पष्टता छ तैपनि सरकारले दमन गरेको अवस्थामा सरकारले प्रतिबन्ध लगाएको अवस्थामा हामीले विरोध गरिरहेका छौँ दमन प्रतिबन्ध लगाउन हुँदैन विरोध गर्न हुँदैन उहाँ एउटा राजनीतिक दल हो राजनीतिक दलको नाताले के भन्नुहुन्छ भने उहाँहरूप्रति राजनीति व्यवहार गरिदिनुपर्छ उहाँहरूले के कुरा उठाउनु भएको छ
ती गर्नु कि राजनीतिक ढङ्गले समाधान गर्नेतिर सम्बोधन गर्नेतिर सरकार जाओस्। विप्लवजीलाई चाहिँ कतिले अलिकति शङ्काको नजरले पनि हेर्ने रहेछ नि, जस्तो चाहिँ उहाँ भूमिगतै हो भने पनि हामी भूमिगत आन्दोलन गर्छौँ पनि नभनिकन स्वाट्ट जानुभयो। एकीकृत जनक्रान्ति भन्नुभएको छ, त्यो हो कि हो, सशस्त्र क्रान्ति हो कि होइन त्यो कुरा पनि प्रश्न छैन, के हो यो भनेर प्रश्नमाथि थुप्रै प्रश्न गरिरहेको छ। थुप्रै प्रश्न छ। अब हामीले उहाँहरूका अहिले वक्तव्य उहाँ अब सरकारले के भन्यो हुनुहुन्छ भने अब विप्लव समूह सशस्त्र सङ्घर्ष गरेर हिँड्यो भनेर भन्नुभयो। उहाँहरूले अराजकतावादी आतङ्कवादी के भन्नुभएको छ, जङ्गली राज इत्यादि भन्नुभएको छ, फर्कै सुनियो, त्यो एउटा कुरा भयो। अब अर्को कुरा विप्लवजीकै कुराहरू सुनियो भने उहाँहरूको वक्तव्य आएछन् केही समय अगाडि, होइन उहाँहरूको जुन घटना टावरका घटनाहरू घटे नि, होइन भन्छ नेटवर्क टावरमा सम्बन्धी कुराहरू, त्यो आइसकेपछि उहाँहरूका दुईवटा वक्तव्य आएछन्। एउटा वक्तव्य सुदर्शनजीको आएछ, होइन अर्को वक्तव्य समीलजीको आएछ। हामीले चाहिँ नि यो सेनामाथि पनि हामीले केही हान्दैनौँ, हामीले पुलिसहरूमाथि पनि हान्दैनौँ, हाम्रो चाहिँ एक प्रकारले राज्यका विरुद्ध कुनै चाहिँ सशस्त्र सङ्घर्ष गर्ने योजना छैन भनेर त भनिसक्नु भएको छ त उहाँहरूले, त उहाँहरूले भनिसक्नु भएको छ। यदि भनिसकेका हो भने सरकारले उहाँहरूलाई कुन रूपमा ल्यायो हो? तर अस्ति सञ्चार मन्त्रीले भन्नुभयो त विध्वंसकारी हो उहाँहरूको गतिविधि, आतङ्ककारी छ, उहाँहरूलाई हामी अब चाहिँ निर्मूल पार्छौँ भनेर। हो त्यही भन्न खोजेको, मैले ठ्याक्कै त्यही बुनामा भन्न खोजेको हो। त्यो बुनामा हो भने विप्लवजीको के हो आफ्नो, विप्लवजीले पनि ल्याउनु पऱ्यो, पऱ्यो नि त विप्लवजीले आफ्नो पोलिटिक्स के हो भनेर, विप्लवजीले पनि पोलिटिक्स ल्याउनु पऱ्यो, उहाँ ल्याउनु भएको छैन। विप्लवजीको पोलिटिक्स अलिकति रहस्यमय खालको छ, त्यो रहस्यमय गराउनु भएन। सरकारले पनि चाहिँ के हो त उहाँहरूको भनेर बुझेर ट्रिटमेन्ट गर्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो, जताभावी भन्नु पनि भएन। कम्तीमा जसुसुकै भए पनि दुईवटा कुरा हामी विप्लवजीको बारेमा के भन्छौँ भने उहाँहरू राजनीतिक दल हो, उहाँहरू मान्छे प्रतिबन्ध लगाउनु हुँदैन, दमन गर्नु हुँदैन, राजनीति व्यवहार गर्नुपर्छ भनेर हामी त्यो भन्छौँ। उहाँहरूको सन्दर्भमा सरकारले जुन एउटा तौर तरिकाले अप्नाइरहेको छ यो गलत हो, यो तरिकाले हुँदैन भन्ने कुराहरू छ। अस्ति प्रचण्डजी चितवन पुगेर एउटा महत्त्वपूर्ण कुरा बोल्नुभएको थियो नि कि पदम राईजी उहाँहरूको दलमा जानुभयो, त्यसपछि चाहिँ विप्लवजी पनि आउने चाहिँ बाटो यही हो, मूल मार्ग यही हो, यही आउनुहुन्छ भनेर प्रचण्डजीले बोल्नुभएको थियो नि। उहाँलाई त्यो भित्रैदेखि लागेर उहाँहरूको सम्पर्क सूत्रले काम गरेर त्यो कन्भिक्सनका साथ भन्नुभएको कि हो? खै त्यो त फेरि हामीले भन्न सक्ने कुरा भएन। हेर्नुहोस् अब त्यो त उहाँले अब भन्ने कुरा एउटा कुरा हो, उहाँले त भन्नुहुन्छ त्यो कुरा त, अब भन्दैमा बिलुजी जाने हो कि होइन त्यो त हामीले पत्याउनु त भएन नि त, भएर भन्नुहुन्छ बिलुजीको बारेमा त्यो पत्याउने कुरा त भएन। विप्लवजी यो तपाईँले जुन भन्नु नि यो संसदीय परिपाटीमा यो गणतान्त्रिक व्यवस्थामा विप्लवजी आउनुहुन्छ कि आउनुहुन्न होला तपाईँलाई के लाग्छ? अब मैले ठोकुवा गरेर भन्न सक्दिनँ हेर्नुहोस् यो कुरामा, किन भन्नुहुन्छ भने विप्लवजीको पोलिटिक्स जुन हो त्यो अलिकति क्लियर आउनु पऱ्यो, त्यही हो। विप्लवजीको पोलिटिक्स क्लियर नआएर त्यो रहस्यमय पोलिटिक्स राखेर विप्लवजीको सन्दर्भमा चाहिँ सबैभन्दा बढी चिन्ने मानिस चाहिँ तपाईँ नै हो भन्दा रहेछन्। अब हुन त हो, हेर्नुहोस् मैले अब के चिने के बुझेँ हेर्नुहोस्, अब म आफै बुझ्न सकिनँ कि विप्लवजीलाई। अब विप्लवजी चाहिँ एकदम नयाँ युवा होनहार युवा एकदम माया लाग्ने खालको मान्छे हो, हेर्नुहोस् भन्नुभयो। तपाईँहरू बुढाले सक्नुहुन्न, अब हामी युवाले गर्नुपर्छ भनेर भन्नुभयो कहिले काहीँ, त्यो पनि ठिकै हो। अब बुढाले नसके युवा आउने कुरा स्वतः भइहाल्यो, तर राजनीतिमा चाहिँ अलि परिपक्व राजनीति ल्याउनु पऱ्यो नि त, युवाले पनि होइन त भन्नुहोस् त, परिपक्व राजनीति ल्याएर त भएन। हामीले त भन्यो यहीँ बसौँ विप्लवजी, यहीँ बसौँ, सोसला गरौँ, छलफल गरौँ, अब के कसरी जाने हो भनेर भनेकै कुराहरू हो, अन्त किन मान्नु भएन नि त। अब त्यो विप्लवजीको त्यो ठिक कुरा भएन, नमाने विप्लव जानु हो, पोलिटिक्स क्लियर ल्याउनु पऱ्यो, हाम्रो कुरा त्यति। तपाईँले एउटा यही पोलिटिक्स क्लियर गर्ने कुरामा चाहिँ अलिकति विप्लवजीको लक्ष्य चाहिँ अलिकति रहस्यात्मक छ भन्ने कुरा चाहिँ अलि प्रष्ट पारिदिनुहोस् न। अब हेर्नु अहिले प्रष्ट पार्ने मैले बेला भएको छैन कुरा भन्नुभयो, मैले विप्लवजीलाई मैले इङ्गित गरेका कुराहरू हो मैले भनि पनि राखेको छु, तपाईँको पोलिटिक्स अलिक ठिक भएन अलि प्रष्ट पार्नुहोस् भनेर भन्ने खालको कुराहरू हो। अब विप्लवजीले कहाँ के सोच्नु भएको छ भन्ने खालको कुरा त उहाँहरूका कुरा आएपछि नै भन्ने हो, उहाँहरूको त अब त्यही रहस्यमय छ भनेर भनिरहेका छौँ। अर्का कुरा आफूले भनिदिनु त भएन, उहाँहरूको व्यवहार गतिविधिहरू हेर्दै गइसकेपछि हाम्रो त अझ के पनि हो भन्नुहुन्छ भने विप्लवजी लगायतका सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नुपर्छ भन्ने हो। हेर्नुहोस् हाम्रो कुरा गर्नुहुन्छ भनेदेखि विप्लवजी सहित विप्लवजी पनि अरू सबै कैयौँ चाहिँ नेकपाभित्र पनि पसिया होला नि, त्यहाँ पनि क्रान्तिकारीहरू छन्, अन्त अरू पनि छन्, यसमा नेकपा पनि पर्छ, नेकपा पार्टीगत रूपमा त पर्दैन। हेर्नुहोस् अब केही मानिस हो त्यहाँका राम्रा मान्छे छन् त्यहाँ पनि भन्ने कुराहरू हो, राम्रा मान्छे छन् त्यहाँ पनि छन्,
राम्रा मान्छेहरू भेडा भेडा एकत्र बाख्रा बाख्रा एकत्र भन्ने चलन छ नि हो त्यही हो कि भेडा भेडा एकत्र बाख्रा बाख्रा एकत्र हुनु परेर एउटा चाहिँ क्रान्तिकारीहरू एकत्र हुनु पर्यो भन्ने कुरा हो भन्नु त्यो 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 त्यसको नेतृत्व चाहिँ कसले गर्ने नेतृत्व त सामूहिक नेतृत्व हुन्छ सबैले गरौँ हाम्रो पार्टीले पहल गर्छ तपाईँको पार्टीले पहल गर्छ त्यहाँ प्रचण्डजीसँग संवाद भएको छ यस विषयमा है प्रचण्डजीसँग त धेरै पटक भयो उहिले भयो हेर्नुहोस् अहिले त हुने कुरो भएन यो बारेमा किनभने उहाँहरूले अब अर्कै ढङ्गले गइहाल्नु हो अहिले पनि प्रचण्डजी बोलिराख्नु भएको छ नि म फेरि पनि त्यही युद्ध गर्न पनि तयार हुन सक्छु म कुनै पनि बेला क्रम भङ्गता गर्न सक्छु बोले बोले हुनुहुन्छ त ठिकै छ त गर्नुभयो भने राम्रै भयो भन्नुहोस् अब गर्नु होला जस्तो लाग्दैन होइन गर्नुभयो एकदम क्रमभङ्ग गरेर आउनुभयो भन्नु भने त स्वागत छ भन्नु त्यहाँभित्र रहेको नेताहरू हरिबोल गजुरेलजी भयो लगायतका नेताहरू बोलाए बोले हुनुहुन्छ कि ठिक छ उहाँहरूले बोलेर मात्रै भएन संसदीय व्यवस्था मान्यो उहाँहरूलाई थाहा छ नि त उहाँहरूलाई थाहा नभएर गरे हो त भने कि उहाँहरूलाई जम्मै थाहा हो हामी सँगसँगै बसेका हौँ संसदीयमा व्यवस्थामा जाने भनेर त होइन नि त संसदीय व्यवस्था त ठिकै थियो त थिएन भन्नुहोस् त संसदीय व्यवस्था ठिकै थियो त त्यही संसदमा जाने भनेर भने त होइन नि त हामी त अर्कै भनेर जिन्दगीभरि लड्या हो नि त हामी त जिन्दगीभर संसदीय व्यवस्थाका विरुद्ध लड्नुपर्छ भन्ने पोलिटिक्स लामो पोलिटिक्स अहिले संसदीय व्यवस्था भनेर आएको पोलिटिक्स त छोटो पोलिटिक्स हो नि त प्रचण्डजी किन त्यसरी त्यहाँ मिल्नुभयो त संसदीय व्यवस्थामा अब खोइ किन मिल्नुभयो अब त्यो पनि हामीले भनिदिने कुरो भएन फेरि तपाईँलाई गुरु मान्नु उहाँले उहाँ त्यही हो उहाँमा अलिकति चाहिँ वैचारिक अलिकति विचलन आयो भन्छौँ हामीले वैचारिक ढङ्गले अलिकति गम्भीरतापूर्वक सोच्नु भएन विचलन आयो भन्ने खालको कुरा हामीले भन्ने कुरा त्यही हो भन्नु प्रचण्डजी के त्यो आफ्नो लाइनमा नीतिमा चाहिँ अड्डी राख्ने मान्छे होइन त्यसो भएदेखि होइन लाइन र नीति त फेर्नु भयो नि त तत्कालीन प्रचण्डमा जम्मैले नीति सुन्नुहोस् हामी नयाँ जनवादी गणतन्त्रको स्थापना गर्ने भनेर हामी युद्धमा आयौँ हेर्नुहोस् जनयुद्ध गरे त्यही हो अनि बिचमा आएर एउटा चुनमाङ बैठक भन्ने भनिन्छ कि चुनमाङमा अब चाहिँ नि अब लोकतान्त्रिक चाहिँ नि संसदीय व्यवस्थातिर जाने भनेर चेन्ज गर्नुभयो नि त उहाँहरूले हो त्यो चेन्ज गरेकै हो त त्यो त एकदम सबैले देख्ने कुराहरू हो त्यो प्रस्तावक त बाबुराम भट्टराई हो बाबुरामजी पनि अब तपाईँको प्रचण्डजी पनि मिलेकै हो उहाँहरू मिलेर चाहिँ त्यो लाइन ल्याउनु भयो बादलजी पनि हो बादलजी पनि हो त्यो बेला सबै हो हामीले के हो भनेदेखि त्यो गलत भयो भनेर हामीले भनेकै हो भन्नु त्यही हो लाइन त अहिले त ठ्याक्कै देखिहाल्यो नि तपाईँहरू चाहिँ अब जनगणतन्त्रको लाइन हो उहाँहरू चाहिँ यो संसदीय गणतन्त्र यही लोकतान्त्रिक गणतन्त्र भने संसदवादी गणतन्त्र हो अब तपाईँहरूले चाहिँ त्यसो भएदेखि सक्नुभयो भनेदेखि चाहिँ यो संसदीय गणतन्त्रलाई चाहिँ हटाउनुहुन्छ हो एकदम हाम्रो त्यही हो विधि चाहिँ संसदीय व्यवस्थालाई हटाउँछौँ अब विधि भन्ने खालको कुरा त अब के हुन्छ सरकारले के कस्तो भूमिका खेल्छ सरकारको भूमिका कुराहरू विधिको कुरा अस्ति मैले एकजना कमल थापाजीको स्टेटमेन्ट सुन्दै थिएँ अब राजनीतिक रूपमा त्यसमा तपाईँ सहमत हुने कुरा छैन होला तर एउटा प्रस्तावको रूपमा उहाँले फेरि एउटा गोलमेज गरौँ त्यो मार्फत चाहिँ विप्लवजी पनि अटाउने तपाईँहरू पनि अटाउने प्रचण्डजीहरू पनि अटाउने र पूर्व राजा पनि अटाउने ठाउँ बनाऊ भनेर उहाँले प्रस्ताव राख्नु भएको छ अब खै हामीलाई त्यो थाहा छैन अब उहाँले के राख्नुभयो अब सबै अटाएर जाने भन्दाखेरि त त्यो खै के हुने हो हेर्नुहोस् अब समस्या त्यही हो कि सबै अटाएर जाने भन्दाखेरि त के हुने हो उहाँले एउटा विचारले राख्नुभएको होला अब एउटा सेटमा जानुपर्छ हेर्नु सेटमा जानुपर्छ अब एउटा सेटमा जानुपर्छ के भन्नुहुन्छ भनेदेखि पुराना कुनै राष्ट्रवादी छन् भने पनि साँच्चै राष्ट्रवादको निम्ति लड्नु पऱ्यो पुरानै पोजिसन कायम राख्छु भनेर हुँदैन अहिले त कसैले पनि के पुरानो पोजिसन राख्छ संसदवादीहरूले पनि पुरानै पोजिसन किनभने संसदवाद त असफल भयो नि त हो तर अहिलेको स्थिति हेर्दाखेरि यो त असफलता त विश्वमा पनि असल भइसकेको छ कि राजनीतिको यो कुरा हेर्नु एकैचोटि गर्ला गुरुम ढल्ने हो असफल भइरहेको छ यो यसले धान्न सक्दैन विश्वमा धान्न सक्दैन झन् नेपालमा त अब हेर्नु यो म एउटा उदाहरण दिन्छु म उदाहरण दिन्छु धान्न सक्दैन भन्ने खालको कुरा थिर सरकार भन्ने चलन छ थिर सरकार भन्दाखेरि के चाहिन्छ बहुमतको सरकार चाहिन्छ भन्ने छ बहुमत मात्रै नभएर दुई तिहाई बहुमत छ दुई तिहाई बहुमतले यो जनताको विरोध किन तिर्न सकिरहेको छैन त प्रश्न गरौँ न संस्कृति व्यवस्थाले थैया हो यो होइन थुप्रै विधेयक ल्याउनु भएको छ फिर्ता गर्नुपर्छ चल्नै सक्नुहुन्न यही हो भन्दाखेरि किन भन्नुहुन्छ भनेदेखि नाम कमिटी राख्नु भएको छ तर यहाँ त संसदीय राजनीतिको अभ्यास गरिरहनु भएको छ नि त यो टिकट नसके त संसदीय व्यवस्था हो होइन भन्ने कमिटी छौँ भने भएन नि त संसदीय व्यवस्थालाई मानेपछि त संसदवादी हो नि त यो संसदवादी असफल व्यवस्था हो त्यही असफल व्यवस्थालाई
के गर्नुभयो त्यो लाग्ने अनि कारण हुने भन्दै त हुँदै हुँदैन नि त त्यस कारणले कुरा के हो भने यो असफल व्यवस्था हो हेर्नुहोस् उहाँले सक्नुहुन्न यसका विकल्प नयाँ ढङ्गले अगाडि बढौँ सबै आउँ ठिक छ सबै आउँ तर के हो भनेदेखि पुरानै हैसियत कायम राख्ने भनेर न संसदबाजीले भन्न सक्छ न कुनै चाहिँ विगतका फोर्सहरूले भन्न सक्छ त्यो केही सक्दैन तपाईँकै भाषामा भन्यो भने पनि तपाईँले भन्ने गरेका संसदवादीहरू पनि अचेल के भन्न थालेका छन् भने यो व्यतिथि भन्दा त बरु राजतन्त्र पो ठिक थियो कि भनेर बोल्न थालेका छन् त्यो त हेर्नु बेगारो कुरा हो राजतन्त्र ठिक छ भने भन्ने कुरा होइन त्यो अतीततिर फर्किने कुरा कसैले नगरौँ कि त्यो अतीततिर फर्किने कुरा होइन हेर्नुहोस् राजतन्त्रका पनि देखियो होइन भन्नु राजतन्त्रको पनि देखियो लास्टमा त्यही संसदीय व्यवस्था भइरहेको बेलामा संसद किन विघटन गर्नु परेको थियो नि त त्यो उदाहरण छ नि त सबैले भन्छन् त्यो उदाहरण अरू पनि नभनौँ त्यहीँ पनि त भन्छन् संसद किन विघटन गरिरहेको कि त्यहीँबाट अब यत्रो पार्टी चलाएको छ माओवादी पनि छँदैछ संसदवादी पनि छन् सबलाई क्रस गरेर म ठिक गर्छु भनेर त कहाँ हुन्छ भने कि त्यो तरिकाले त कसैको पनि हुन्न हेर्नुहोस् अब राजाले पनि त्यही गर्ने अब संसदवादीले पनि त्यही गर्ने निषेध गर्ने के अर्को राजनीतिलाई निषेध गरेर हुँदैन सबै बदलिनु पऱ्यो राजा पनि बदलिनु पऱ्यो के राजा पनि बदलिनु पऱ्यो होइन अब राजा भनी त छैन नि त के उसमा त आज अब के भने सब बदलिनु पऱ्यो अब आज तपाईँले संसदीयहरू पनि बदलिनु पऱ्यो नयाँ ढङ्गले जाउँ भन्नु पऱ्यो नि त आज तपाईँले हेर्दाखेरि हिजोको राज संस्था हिजोको पूर्व राजा एउटा पावर हो कि होइन अहिले अब हेर्नु अब त्यो पावर हो कि होइन भन्ने खालको कुरा त विभिन्न ढङ्गले काम गर्छ त्यो पावर हो कि होइन भन्ने त्यो पावर भयो त पावर अब देखिन्छ नि त पावर अब कसैले कहीँ सुन पोलिटिक्समा के हो भने कसैले कहीँ पावर देखायो भने अब त्यो त अब त्यो बहस गरेर हुने कुरा भएन आइहाल्छ पावर देखायो त आइहाल्छ त लुकेर बस्छ लुकेर बस्दैन नि त पावर देखायो भने आइहाल्छ जो बलियो छ त्यसले गर्ने त्यही हो राज्य सत्ता र राजनीति भन्ने खालको कुरा निर्मम हुन्छ हेर्नुहोस् भनेर त हुन्न तर के हो भनेदेखि त्यो त बडा निर्मम हुन्छ निर्मम हुन्न तर के अरे पुरातन हामीलाई पुरातन चाहिएको छ यो अनि तपाईँले भन्ने गरेकै संसदवादीहरू पनि अहिले के भन्न थालेको छैन भने यो संघीयता यो व्यवस्था त टिक्दैन कि क्या हो हेर्नुहोस् अब यहाँ के हो भन्नुहुन्छ भने कि अब यहाँ राजा कुरा ल्याउँछन् यो संसदीय व्यवस्था भन्दा त बरु हिजैको ठिक थियो क्या हो भन्ने कुरा त मान्छेलाई गराइसके यिनीहरूले हो किन भन्नु मैले उद्योग धन्दा कुरा गरेँ कि गर्नुभयो उद्योग धन्दा व्यवसायको कुरा गर्दाखेरि मान्छेले चाहिँ भनेको जानी बुझी हिजोकै ठिक थियो कि भन्ने हो हो त्यो त बनाए यिनीहरूले बनाएको हो कि यिनीहरू भने मतलब संसदीयहरूले ए संसदीयहरूले बनाए उन भनेको उनीहरूको मनमा कहीँ न कहीँ हिजोको राजतन्त्रप्रति मोह छ होला हुनसक्छ त्यो त अब के हामीले भनिदिने कुरो भएन यिनीहरू चाहिँ आफै चाहिँ के हो भनेदेखि अब गर्न सकिन्न बाबा भनेर हात उठाउनु गइराखेका छन् अब त्यस्तो स्थिति आयो भने अब के हुने हो त्यो अलग कुरा हो हेर्नुहोस् तर के हो भनेदेखि एउटा चाहिँ इतिहासको चाहिँ एउटा प्रगतिशील मान्यता प्रगतिवादी मान्यता तपाईँहरूको अग्रगामी हुन्छ एकछिनलाई मानौँ तपाईँहरूको आन्दोलनले आन्दोलन एकछिनलाई मानौँ त्यसलाई एकछिन अर्को कुनामा राखिदिउँ तपाईँहरूले कुनै गतिविधि पनि गर्नु भएन दबाब पनि दिनु भएन भनेदेखि अहिले चलिरहेको जुन व्यवस्था छ नि यो कति ठिक छ त्यो त हो हेर्नुहोस् त्यो एकदम ठिक भन्नुभयो तपाईँले यो प्रश्न तपाईँले माने तपाईँको किनभने हामीले गतिविधि केही पनि गरेनौँ भनेदेखि त पुरानो त बसिरहन्छ नि त होइन त भन्नुहोस् त थोत्रो रुख पनि अब तपाईँको चाहिँ हावा लाएन भने त बसिरहेको हुन्छ नि त वर्षौँ वर्ष हेर्नु त्यस कारणले के हो भने गतिविधि गर्नुपर्छ देखेर जनताको पक्षमा आन्दोलन गर्नुपर्छ अलिकति प्रभावकारी ढङ्गले जानुपर्छ अब हामीले पनि आफ्ना कमी कमजोरीहरू सच्याउँदै अब तपाईँहरूको आन्दोलन अगाडि बढ्नुपर्छ आन्दोलनको स्वरूप चाहिँ कति कस्तो हुन्छ कतिपय मानिसहरू भन्छन् तपाईँहरू पनि हतियार बन्द आन्दोलन गर्ने रे यहाँ रे त्यहाँ रे भनेर अब यस यी कुराहरू त मैले धेरैपटक गरेको छु हेर्नुहोस् अब कस्तो भन्नुहुन्छ भनेदेखि आन्दोलनको कुरा अब आन्दोलन वैधानिक आन्दोलन पनि हुन्छन् अवैधानिक आन्दोलन पनि हुन्छन् जनसङ्घर्ष पनि हुन्छन् जनआन्दोलन पनि हुन्छन् अवस्थान्त सशस्त्र सङ्घर्ष पनि हुन्छन् त्यो सबै के भने आवश्यकता अनुसार हो हेर्नुहोस् आवश्यकता अनुसार हुने खालको कुराहरू हो त्यस कारणले हामी यो गर्छौँ र ऊ गर्छौँ भन्नुभन्दा पनि हामी के हो भनेदेखि हामीलाई जनसङ्घर्षहरू जनआन्दोलनहरू हामी गर्छौँ आवश्यक पऱ्यो भनेदेखि सशस्त्र सङ्घर्ष पनि त गर्नुपर्ने हुनसक्छ भनेर भन्नुहोस् एक अब फेरि सशस्त्र सङ्घर्ष गर्छौँ भने तर्साउनु पर्ने जरुरत छैन भन्ने लाग्छ कि मलाई किन तर्साउने भए अब यिनै पार्टी हुन् कि तर्साउने कुरा सशस्त्र सङ्घर्ष गरेर सरकारमा पुग्ने आफू पुग्ने होइन भन्नुहोस् त अनि अब सशस्त्र शक्तिको बलमा पनि बढ्ने नबसुन् न त ऊ सेना नराखुन् प्रहरी नराखुन् आम जनतालाई चाहिँ सशस्त्र बनाइदिउन् न त ल हेरौँ अब के हुन्छ उनलाई सेना पनि चाहिने उनलाई प्रहरी पनि चाहिने अहिले त्यो चाहिराख्ने अनि हिजो चाहिँ नि सशस्त्र सङ्घर्ष गरे बलमा सरकारलाई पनि पुग्ने अनि त्यो तर्क हुन्छ भनेर भन्नुहोस् त अनि अरूले विरोधीले उठाउनै पाउन्न भन्ने पनि हुन्छ त्यो हुन्न हेर्नु हुन्छ भन्नुहोस् त संयुक्त राष्ट्रसँगै पनि हामीले भन्थ्यौँ जनयुद्धको बेला भन्थ्यौँ हेर्नुहोस् खाना लाउन दिएन भने विद्रोह गर्ने राइट छ जनतालाई
हो कि भन्नुहोस् त हो त्यो त्यस कारण स्वतन्त्र सङ्घर्ष गरेको छ सबै स्वतन्त्र सङ्घर्ष गरेर आएको हो नि त नेपाली कमाडी स्वतन्त्र डाँडादल हरियाली उठाएर पल्टाएको हो पञ्चायतीहरूले पनि लडिया हो हरेक राज्य झापा विद्रोह पनि त्यही स्वतन्त्र सङ्घर्षबाट आएको हो दशरथ जनयुद्ध पनि त्यहीबाट आएको हो त्यो आयो परिस्थिति बस चाहिँ त्यही हुनसक्छ होइन भन्नुहोस् त त्यो यदि चाहिँ बन्दुकको विरोध गर्ने हो भने बन्दुकको बलमा बस्नु भएन सरकारमा तपाईँहरू चाहिँ हरेक विकल्प खुल्ला राखेर हो खुल्ला राख्छौँ हामी सबै खुल्ला राख्छौँ तर यो संविधान हो मानिँदैन यो त मानिँदैन हेर्नुहोस् यो संविधान व्यवस्था किनभने यसका विरुद्ध त जिन्दगीभरि लड्दै आइयो हामीले स्वीकार गरे पनि होइन यसलाई मानिँदैन संसदवाद मानिँदैन यसका विरुद्ध एउटा नयाँ जनवाद हुँदै जाने त फेरि त्यही वैज्ञानिक समाजवादमा हो साम्यवादमा हो साम्यवादको आदर्शको निम्ति वैज्ञानिक समाजवादको निम्ति अहिले नयाँ जनवादको निम्ति हामी दृढतापूर्वक लड्छौँ विकल्प बनाएर हामी सक्छौँ किन सक्छौँ हुनुहुन्छ भने सबै फोर्सलाई हामी गोलबन्द गर्छौँ विश्व परिवेशले दिन्छ त विश्व परिवेश पनि सधैँ त्यही रहनु नि त विश्व परिवेश त बन्ना बन्छ राजनीतिक ढिलो हुन् ढिलो होला हामीले भने हामी जस्तो बेलामा हुन्न विश्व परिवेश बन्छ तर जेसुकै होस् यो संविधान चाहिँ मानिँदैन त्यो त हामीले पछि भन्दै हेरेका छौँ तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सर्वान्त हेर्दै गर्नुहोला।